29 अप्रैल देखि दार्जिलिङ घुम जोरबंगला डिग्री कलेज का कर्मचारी लगायत त्यहाँ का प्रोफेसर अनि लेक्चररहरूले गरेको पेन डाउन स्ट्राइकलाई पूर्ण समर्थन रहेको गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले बताएका छन्। 2004 स्थापित घुम जोरबंगला डिग्री कलेजले हायर डेभलपमेन्ट अथोरिटीको एप्रुभल पाए तापनि अहिलेसम्म पनि उक्त कलेजले सरकारी मान्यता नपाएको बताउँदै 29 मार्च 2022 उक्त कलेजले मान्यता पाउनुपर्ने पार्टी पक्षबाट मुख्यमन्त्री ममता ब्यानर्जीलाई निवेदन पनि गरिसकेको अनि मुख्यमन्त्रीले पनि ड्राफ्ट प्रपोजलमा यो कुरालाई समावेश गर्नु भनेको जानकारी रोशन गिरीले गराएका छन्। विशेष घुम जोरबंगला डिग्री कलेजका कर्मचारीहरू लगायत त्यहाँको लेक्चरर प्रोफेसरहरूले पेन डाउन स्ट्राइक जुन 29 अप्रैलदेखिको सुरुवात गरेको छ। घुम जोरबंगला कलेज 2004 स्थापित भएको र हायर एडुकेसन डिपार्टमेन्टको एप्रुभल पनि पाएको थियो र अहिलेसम्म घुम जोरबंगला डिग्री कलेज रिकग्निजेसन भएको छैन र घुम जोरबंगला डिग्री कलेजलाई रिकग्निजेसन गर्नुको लागि हामीले मिस ममता ब्यानर्जीलाई 28 मार्च 2022 निवेदन पनि गरेको थियौँ र उहाँले ड्राफ्ट प्रपोजलमा यो कुरा हाल्नु भन्ने उहाँले हामीलाई भनेको थियो र हाम्रो जुन चाहिँ गभर्मेन्टलाई बुझाउने ड्राफ्ट प्रपोजल छ त्यसमा यो कुराहरू समावेश भएको छ र घुम जोरबंगला डिग्री कलेजले जुन प्रकारको पेन डाउन स्ट्राइक गरेर जुन प्रकारले सङ्घर्ष गरिरहेको छ त्यहाँको कर्मचारीहरू त्यहाँको लेक्चररहरूले प्रोफेसर्सहरूले हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँहरूको यो एउटा गणतान्त्रिक ढङ्गको आन्दोलनलाई हामी पूर्ण समर्थन जनाउँदछौँ र सरकारसँग घुम जोरबंगला डिग्री कलेजलाई झट्टभन्दा झट्ट रिकग्निजेसन गर्नुपर्छ भन्ने हामी अनुरोध गर्दछौँ।